हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम स्वस्थ जीवन लिएर हामी हरेक दिन उपस्थित हुने गर्छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटाहरीका पर्दाहरूमा। कार्यक्रममा स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्रीहरू बढी जसो हामी प्रस्तुत गर्ने गर्छौँ। सँगसँगै नेपाल सरकारले चालेका विभिन्न कदमहरू अनि नीतिहरूको विषयमा पनि यहाँ चर्चा परिचर्चा गर्ने गर्छौँ। हामी समृद्धिका कुरा गर्छौँ, हामी सुखका कुरा गर्छौँ, खुसीका कुरा गर्छौँ। त्यसको लागि हरेक नागरिक स्वस्थ हुनुपर्छ भन्ने आधारभूत कुरालाई मध्यनजर गर्दै यो कार्यक्रम सुरुवात गरेको हो र यसलाई सम्बोधन गर्ने प्रयास पनि हामी कार्यक्रममा गर्छौँ। आज पनि हामीसँग त्यस्तै केही महत्त्वपूर्ण जानकारीमूलक सामग्री रहेका छन् जुन हाम्रो जीवनसँग मेल खान्छन्, जुन हाम्रो दैनिकीसँग मेल खान्छन्, अहिलेको समसामयिक समस्याहरूसँग मेल खान्छन्। आउनुहोस् ती सामग्रीतिर, ती विषयतिर प्रवेश गरौँ। दर्शकवृन्द, कोरोना भाइरसको संक्रमित भेटिएको ठिक 1 वर्षपछि नेपालमा यो भाइरस विरुद्धको भ्याक्सिन लगाउन सुरु गरिएको छ। यतिखेर अभियान जारी छ। पहिलो चरणमा स्वास्थ्यकर्मी, सरसफाइकर्मी, त्यसैगरी फ्रन्टलाइनमा काम गर्ने सुरक्षाकर्मीहरू, एम्बुलेन्स चालक लगायतका व्यक्तिहरूलाई भ्याक्सिन लगाउन सुरु गरिएको छ। 4,30,000 व्यक्तिलाई भ्याक्सिन लगाउने भनेर योजना बनाएर काम सुरु गरिएको छ र देशका 77वटै जिल्लाका 185वटा खोप केन्द्रहरूमा भ्याक्सिन यतिखेर लगाइराखिएको छ। यो विषयमा हामी विशेष रिपोर्ट आज कार्यक्रममा प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, हामीले कार्यक्रममा आज समेट्ने अर्को विषय रहेको छ बर्ड फ्लू। काठमाडौँका केही स्थानमा बर्ड फ्लू देखिएपछि अहिले चिकित्सकहरूले सावधान रहन आग्रह गरिरहेका छन् र कुखुराहरू नष्ट गर्ने लगायतका सावधानीका उपायहरू पनि सुरुवात गरिएको छ। बर्ड फ्लू पंक्षीमा लाग्ने एउटा रोग हो र यो मानिसमा पनि सर्छ र यो घातक रोग हो भनेर विज्ञहरूले भन्दै आएका छन्। कुनै व्यक्ति बर्ड फ्लू संक्रमित भइसकेपछि उसको मृत्यु हुने सम्भावना 60% हुन्छ। त्यसकारण पनि यो विषयमा हामीले सचेत हुनु जरुरी भएको छ। काठमाडौँका केही स्थानमा बर्ड फ्लू देखिसकेपछि कतै अन्त पनि छ कि यो बर्ड फ्लू? हामीले कसरी थाहा पाउने अनि हामीले कसरी बच्ने त्यसबाट? हामीले कुखुरा लगायतका पंक्षीजन्य वस्तुहरूको मासु सेवन गर्ने कि नगर्ने, गर्नै छ भने कसरी गर्ने, यी विविध विषयमा हामी आज एउटा संवाद गर्दैछौँ। यसै क्षेत्रका एकजना विज्ञसँग हामी कुराकानी गर्दैछौँ। अर्थात् आजको स्वास्थ्य संवादमा हामी बर्ड फ्लूसँग सम्बन्धित कुराकानी गर्दैछौँ। दर्शकवृन्द, हामीसँग छोटा छोटा सामाजिक सन्देशहरू पनि रहेका छन् जसलाई हामीले पछिल्लो समयमा धेरैजसो प्रस्तुत गरिरहेका छौँ। यहाँहरूकै आग्रहका आधारमा हामीले तिनको सङ्ख्या बढाएका हौँ। हामीसँग धेरै विषयमा त्यस्ता सन्देशहरू रहेका छन्। कुनै साङ्गीतिक रहेका छन्, कुनै भने नाटकीय रहेका छन्, कुनै अरू विविध खालका रहेका छन्। तिनलाई पनि आज हामी प्रस्तुत गर्नेछौँ जसले छोटो समयमै हामीलाई जानकारी पनि धेरै प्रदान गर्छन् र कार्यक्रमको महत्त्व पनि बढाउने गर्छन्। अनि पछिल्लो समयमा हामीले हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर जुन प्रस्तुत गरिरहेका छौँ, कस्तो जीवनशैली अपनाइयो भने हामी निरोगी हुन सक्छौँ, स्वस्थ हुन सक्छौँ, यो मौसममा हामी स्वस्थ रहन सक्छौँ, कोरोना भाइरसको सङ्क्रमणबाट बच्न सक्छौँ, यस्तो कुरा आज पनि हामी प्रस्तुत गर्दैछौँ। अर्थात् जीवनशैलीको विषयमा हामीले तयार पारेको त्यो सेगमेन्ट पनि आज प्रस्तुत गर्दैछौँ। यसरी कार्यक्रममा यो 1 घण्टाको अवधिमा हामी फरक खालका विभिन्न सामग्री प्रस्तुत गर्दैछौँ जसले हाम्रो दैनिक जीवनमा प्रत्यक्ष असर पार्ने गर्छन्, प्रत्यक्ष सम्बन्ध राख्ने गर्छन्। सुरुवातमा भने कोरोना भ्याक्सिनको विषयमा हामीले तयार पारेको यो एउटा केही सुखद खबरहरू समेटिएको सामग्रीहरू। कोभिड-19 विरुद्धको खोप अभियान देशभर जारी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 77 जिल्लाका 185 खोप केन्द्रहरूबाट
खोप अभियान सञ्चालन भइरहेको छ। कोरोना भाइरसको महामारी सुरु भएको 1 वर्षपछि नेपालमा कोरोना विरुद्धको खोप सुरु हुँदा त्यसले खुसियाली छाएको छ। पहिलो चरणमा स्वास्थ्यकर्मी, सरसफाइ कर्मी, अग्रपङ्क्तिमा खटिएका व्यक्तिलाई गत बुधबारबाट खोप लगाउन सुरु गरिएको हो। खोप लगाउन पाएकोमा स्वास्थ्यकर्मी खुसी छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो चरणमा प्राथमिकता प्राप्त लक्षित समूहमा पर्ने व्यक्तिमध्ये स्वास्थ्यकर्मीले काउन्सिल दर्ता, आधिकारिक परिचय पत्र र संस्थाबाट प्रमाणीकरण भएको विवरण तथा अन्य व्यक्तिको हकमा सम्बन्धित कार्यालयले गरेको सिफारिस पत्र जिल्ला स्वास्थ्य कार्यालयमा नाम दर्ता गरी खोप लगाउन आग्रह गरेको छ। खोप लगाएपछि केही व्यक्तिमा सामान्य असर देखिए पनि कोभिसिल्ड सुरक्षित र प्रभावकारी मानिन्छ। कतिपयमा खोप लगाएको ठाउँमा दुख्ने र सामान्य सुनिने, टाउको दुख्ने, जिउ दुख्ने, जोर्नी, सामान्य दुख्ने, शरीर चिसो भएको महसुस गर्ने र सामान्य ज्वरो तथा वाकवाकी लाग्ने असर देखिएको छ। त्यस्ता असर देखिए पनि केही समयपछि निको हुने चिकित्सकहरूको भनाइ छ। मन्त्रालयले कुनै समस्या देखिए औषधिको व्यवस्थापन सहितको समूह परिचालन गरेको छ। नेपालमा कुल जनसङ्ख्याको 72% नागरिक कोभिड-19 विरुद्धको खोप लगाउने सूचीमा छन्। अहिले भारतले दिएको 10 लाख डोज खोप 4,30,000 नागरिकलाई दिइनेछ। 20% जनसङ्ख्यालाई पुग्ने खोप विश्व स्वास्थ्य सङ्गठन मार्फत कोभ्याक्स कार्यक्रम अन्तर्गत नेपालले प्राप्त गर्नेछ। बाँकी जनसङ्ख्यालाई दिन 40 लाख डोज खोप खरिद गर्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुमान छ। सबै नागरिकलाई खोप पुर्याउने अभियान पूरा गर्न आवश्यक पर्ने 48 अर्ब रुपियाँ सरकारले जुटाइसकेको अर्थ मन्त्रालयले जनाएको छ। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ। इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस् सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला। त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भाल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मन तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल। त्यस्तो चाहिँ नसोच्नु होला, कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु,
आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरौरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु, यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। मैले डाक्टरको हिसाबमा यदि स्वास्थ्य कर्मीको हिसाब छ भने स्वास्थ्य कर्मीले चाहिँ तपाईलाई यो N95 मास्क लाउँदा हुन्छ, उहाँहरूले लाउँदा भयो, फेस सिल्ड लाउँदा भयो। तर जेनरल पिपुलको हकमा भने सामान्यतया कपडाको मास्क लाउँदा हुन्छ र तपाईले यो सर्जिकल मास्क त्यति लाउँदा मात्रै पुग्छ, त्यो N95 मास्क लाउनु पर्दैन। यदि तपाईँ नर्मली यदि तपाईँ घरमा बस्नुहुन्छ या तपाईँ मर्निङ वाकमा जानुहुन्छ या कुनै मान्छेहरू छैनन् भने मास्क लाउन जरुरी छैन। यदि तपाईँ कुनै भिडभाडमा जानुहुन्छ, मान्छेको अगाडि जानुहुन्छ भने त्यसमा तपाईले मास्क लाउन जरुरी हुन्छ। कुनै स्पेशल मास्क चाहिँदैन जसले तपाईलाई चाहिँ के छ भने भाइरसबाट प्रोटेक्सन होस् भनेर स्पेशल मास्कको जरुरी पनि छैन। तपाईँ नर्मली सिम्पल मास्क लाउनुभयो भने त्यसैबाट तपाईलाई प्रोटेक्सन हुन्छ। नर्मली धेरै मान्छेले मैले ग्लोभ्स लगाएको पनि देखेको छु, बिहान ग्लोभ्स लाउने अनि बेलुका ल्याएर मात्रै खोल्ने, जसले गर्दा संक्रमणको अझ जोखिम चाहिँ अझै बढ्दछ। त्यसकारणले गर्दाखेरि सकेसम्म तपाईहरूले चाहिँ ग्लोभ्स नलाउनुहोस् र हात धुँदाखेरि चाहिँ नर्मली तपाईँ ह्यान्ड सोपले मात्रै हात धुँदा पुग्छ। सेनिटाइजर पनि खोज्नु पर्दैन। यदि सेनिटाइजर नै खोज्नु भयो भने कम्तीमा 60% माथि भएको अल्कोहलवाला सेनिटाइजर युज गर्दा पुग्छ। र नर्मली तपाईले चाहिँ तपाईले डिफ्रेन्ट मान्छेले खोज्नुहुन्छ, ती खोज्ने कुराहरूमा नगइकन सिम्पल सपले नै हात धुनुभयो भने बेस्ट हुन्छ। र यदि तपाईले ग्लोभ्स लाउनु भएको छ भने ग्लोभ्समा चाहिँ के हुन्छ भने सेन्स अफ सिक्युरिटी, मैले ग्लोभ्स लगाएको छु मलाई त हुँदैन, अनि त्यही मान्छे हातमा मुखमा पनि लैजान्छ, अन्त पनि सुन्छ, अन्त छोएर जान्छ, जसले गर्दाखेरि संक्रमणको जोखिम भएको हुनाले डाक्टरहरूको हकमा भने ग्लोभ्स लाउन जरुरी हुन्छ। तर जेनरल पिपुलको हकमा भने किनभने उसले एउटा पेसेन्टपछि अर्कोमा चेन्ज गर्छ, तर हामी जेनरल पिपुल चाहिँ ग्लोभ्स बिहान लाउँछौँ र बेलुका खोल्छौँ, जसले गर्दा संक्रमणको अझ जोखिम बढी भएको हुनाले ग्लोभ्सलाई प्रयोग नगर्ने। यदि कहीँ छुनुहुन्छ भने तपाईँ नर्मल्ली साबुन पानीले मजाले हात धुनुहोस्, ग्लोभ्स लाउन आवश्यक छैन। यदि नर्मली जस्तो यदि हात धुनुहुन्छ भने साबुन पानीले मजाले हात धुनुभयो भने इमिडिएट सेनिटाइजरको युज प्रयोग गर्नु पर्दैन। यदि तपाईले सेनिटाइजरको प्रयोग गर्नुहुन्छ भने इमिडिएट हात धुन आवश्यक पनि छैन, किनभने तपाईले फेरि सेनिटाइजर प्रयोग गर्दा हात धुँदाखेरि सर्टेन प्रिकसन जस्तो सर्टेन नियमहरू सबै ठाउँमा पुग्ने गरी हात धुने र सेनिटाइजर प्रयोग गर्दा पनि सबै ठाउँमा पुग्ने गरी गर्ने र सेनिटाइजर प्रयोग गर्ने बित्तिकै हात धुनुपर्छ भन्ने छैन र हात धोइने बित्तिकै फेरि सेनिटाइजर प्रयोग गर्नुपर्ने भन्ने छैन। यदि तपाईँ नर्मली कतैतिर छुनुहुन्छ, कतैतिर तपाईँ एक्सपोज हुनुहुन्छ भने त्यो कन्डिसनमा मात्रै तपाईँले एकखेप साबुन पानीले मजाले हात धुन सक्नुहुन्छ र हात धुने बित्तिकै सेनिटाइजरको प्रयोग गर्न आवश्यक छैन। लामो प्रसुति व्यथाको कारण बच्चाको टाउकोले योनि मार्ग र पिसाब थैली वा दिशा थैली वा दुवैलाई थिचेर प्वाल परेर प्रसव फिस्टुला हुन्छ। प्रसुतिपछि महिलामा दिशा चुहिरहने, पिसाब चुहिरहने वा दिशा पिसाब दुवै चुहिरहने समस्या प्रसव फिस्टुला हो। कलिलो उमेरमा बच्चा जन्माउँदा पनि प्रसव फिस्टुला हुन सक्दछ। प्रसव फिस्टुलाले महिलाहरूलाई शारीरिक, मानसिक तथा सामाजिक समस्या सृजना गर्छ। प्रसव फिस्टुला रोकथाम गर्न सकिन्छ। नियमित गर्भजाँच गर्ने, जन्मान्तरका लागि परिवार नियोजनको साधन प्रयोग गर्ने, स्वास्थ्य संस्थामा दक्ष प्रसुतिकर्मीबाट सुत्केरी गराएमा प्रसव फिस्टुला हुनबाट बचाउन सकिन्छ। प्रसव फिस्टुला उपचारबाट निको हुन्छ। उपचार पाइने अस्पतालहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, काठमाडौँ मोडल अस्पताल काठमाडौँ, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत। नमस्ते, म प्राध्यापक डाक्टर रवि साके। म पेसाले मनोचिकित्सक र अहिले हाल पाटन अस्पतालको निर्देशकको रूपमा पनि कार्यरत छु। अहिले हामी सबैलाई नै यो विश्वरूपी महामारी कोरोनाले आक्रान्त छ र यसले हामीलाई निकै नै तनाव पनि पुर्याएको छ। हाम्रो जनजीवनहरू सबै नै बदलिएको अवस्था छ।
तर यो यति हुँदाहुँदै पनि यो कोरोनाबाट चाहिँ त्यस्तो बिघ्न डराउनु पनि पर्दैन र यो कोरोना नै होइन भनेर फेरि नेग्लेक्ट गरेर त्यसलाई पुरा चाहिँ व्यवस्था गर्ने अवस्था पनि छैन। यो रोग पक्का पनि छ र यो रोगले निकै नै नोक्सान पनि गरिरहेको अवस्था पनि हो। तर यो रोगबाट बच्न अहिले जे हामीले यसको बारेमा तथ्य पत्ता लगाएका छौँ, यसबाट बच्ने उपायहरू एकदम सहज छन्। मास्क लगाइदिने र यो सोसियल डिस्टेन्स मेन्टेन गरिदिने र बारम्बार हात धुने र खानापिनाहरू चाहिँ राम्रोसँग पकाएर खाइदिने, यो 3-4वटा कुराहरू मात्र गर्दाखेरि पनि हामीलाई सर्दैन। यो मास्क लगाउँदाखेरि दुवैजनाले लगाइदियो भने तपाईँ रोगीकै नजिकै जाँदाखेरि पनि तपाईँ चाहिँ सुरक्षित हुनसक्छ र यो रोग लाग्न साथै तपाईँको अगाडि आउन साथै तपाईँलाई रोग लागिहाल्ने पनि होइन। र यो यसरी सही जानकारीहरू लिनुभयो भने तपाईँको तनाव पनि कम हुन्छ र यो हल्लाको पछाडि चाहिँ नलाग्नु होला। र यो यसमा त्यति आत्ति हाल्नु पनि पर्दैन। यो रोग आक्रान्त हुनासाथ सबैजनालाई चाहिँ लक्षण आउँदैन पनि, करिब 80%लाई मात्र 80% त लक्षणविहीन नै हुन्छन् र 20% जसलाई लक्षण आउँछ तिनीहरूमा पनि गम्भीर रूपमा स्वास्थ्य समस्या हुने भनेको 1-2%लाई मात्रै हो। र यसको ज्यानको जोखिम पनि पहिला भएको विश्वरूपी महामारीको दाँजोमा यसको कम नै छ। कम छ भनेर मैले फेरि पनि भन्न चाहे, यसलाई व्यवस्था गर्ने पनि होइन र यसबाट चाहिँ एकदम डराउने पनि होइन। हामी सबै मिल्यो भने अवश्य पनि जसरी हामीले पहिलाको महामारीहरूलाई हामीले जितेका थियौँ, यसलाई पनि हामी जित्न सक्छौँ नै होला। सबैजनाको यो राम्रा वैज्ञानिकहरू, राम्रा डाक्टर साहबहरू सबैजनाले यसको समाधान गर्न भरमग्दो कोसिस गरि नै रहेछ र केही हदसम्म सफलता पनि मिलि नै रहेको छ। र नेपालको सन्दर्भमा भन्नु पर्यो भने पनि हामीले जे जति अहिले वैज्ञानिक तथ्यहरू, वैज्ञानिक विधिहरू, उपचार विधिहरू प्राप्त थाहा पाएका छौँ, त्यो सबै चिज पनि हामीले नेपालमा पनि अप्नाइरहेको अवस्था छ र हामीले सक्दो आफ्नो स्रोत साधनले भ्याए जति पनि हामीले गरि नै रहेछौँ। यहाँ भयो भने नेपालमा केही पनि छैन भनेर त्यस्तो किसिमले हतोत्साही हुनु पनि आवश्यक छैन। सबैजना सचेत रहौँ र सबैजना सावधान रहौँ र तपाईँहरू सुरक्षित रहनुहोस्। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न ऐन पालना गर्ने बारे अनुरोध। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न निम्न कुराहरू कानुनतः निषेध गरिएको छ। कसैले पनि सुर्तीजन्य पदार्थको विज्ञापन, प्रवर्धन हुने गरी बिक्री स्थल वा कहीँ कतै पनि प्रदर्शन, सजावट गरेर राख्न पाइने छैन। साथै सुर्तीजन्य पदार्थको बट्टा वा प्याकेटमा अरूले देख्ने गरी सुर्ती, चुरोट, स्मोक रड मेसिनको लोगो चिन्ह, चिन्ने संकेत गरी छाप्ने छपाउने, प्रदर्शन प्रयोग गर्न पाइने छैन र इन्टरनेट, वेबसाइट, फाइबर, फेसबुक, स्काइप जस्ता सामाजिक सञ्चार माध्यमहरूमा सुर्तीजन्य पदार्थको चिन्ह, फोटो राख्न र यस्ता वस्तुको मूल्य सूची राख्न अनि प्रचार प्रसार गर्न पाइने छैन। यस्तै कुनै पनि मनोरञ्जनात्मक, धार्मिक, शैक्षिक कार्यक्रम, सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको बेचबिखन र प्रचार प्रसारमा बन्देज गरिएको छ। यो नियम विपरीत कसैले कुनै यस्ता कार्य गरेमा ऐन नियम बमोजिम कारबाही हुनेछ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, हामी एउटा भाइरसको संक्रमणले, एउटा भाइरसको महामारीले निकै त्रासमा छौँ। यो सबैको चिन्ताको विषय बनेको छ। त्यसो त यसको भ्याक्सिन आइसकेको छ, अर्थात् यस विरुद्धको भ्याक्सिन आइसकेको छ, लगाउन थालि पनि सकेको छ। नेपाल सरकारले यसमा निकै पहल कदमी गरेर भ्याक्सिन लिएर आइसकेको छ। यद्यपि यसको महामारी र यसको डर पनि कम भएको छैन। यसै बीचमा अर्को एउटा भाइरसले पनि देखा परेर हामीलाई निकै डर थपिदिएको छ। त्यो हो बर्ड फ्लू। यो पनि एउटा भाइरस नै हो। विशेष गरी कुखुरा, हाँस लगायतका पक्षीहरूबाट मानिसमा सर्ने यो भाइरस निकै खतरा छ। मृत्यु दरकै कुरा गर्ने हो भने कोरोना भाइरस भन्दा पनि यो बर्ड फ्लूको भाइरस चाहिँ निकै खतरा छ। काठमाडौँका केही स्थानमा बर्ड फ्लूका भाइरस देखिएका छन् कुखुराहरूमा। त्यसपछि त्यहाँका कुखुराहरू नष्ट गर्न थालिएको छ र सावधानी अपनाउनु पर्यो अब भनेर विज्ञहरूले भन्दै आएका छन्। कतै हामीमा पनि त्यो बर्ड फ्लू सर्ने हो कि हाम्रो क्षेत्रमा पनि त्यो बर्ड फ्लू छ कि हामी कसरी बच्ने, कसरी पहिचान गर्ने? आउनुहोस् एकैछिन स्वास्थ्य संवाद हेरौँ। यसै क्षेत्रमा निकै लामो समय बिताउनुभएका निकै अनुभवी व्यक्ति हामीसँग हुनुहुन्छ। डाक्टर नारायण प्रसाद घिमिरे। आउनुहोस् उहाँसँग गरेको संवादमा आधारित यो सामग्री अबको स्वस्थ जीवनमा। चिकित्सकहरूले काठमाडौँमा बर्ड फ्लू देखिएपछि सतर्कताको लागि सबैमा अनुरोध गरेका छन्। काठमाडौँका केही स्थानमा टर्की तथा हाँसमा बर्ड फ्लूको संक्रमण देखिएको छ।
केही दिन अगाडि भारतमा देखिएको बर्ड फ्लू रोग नेपालमा पनि देखिएपछि भारतबाट रोग सार्न सक्ने सबै वस्तुको आयातमा रोक लगाइएको छ। रोग देखिएको क्षेत्रबाट अन्यत्र सङ्क्रमण नफैलियोस् भन्नको लागि सम्पूर्ण घरपालुवा पंक्षी तथा रोग सार्न सक्ने अन्य वस्तु नष्ट गरिएको पशु सेवा विभागले जनाएको छ। बर्ड फ्लू भित्रिएसँगै देशभर सतर्कता अपनाइएको छ। देशभरका विभिन्न स्थानबाट नमुना सङ्कलन गरी परीक्षण गर्ने काम भइरहेको छ। बर्ड फ्लू पंक्षीमा लाग्ने सरुवा रोग हो। पंक्षीबाट मानिसमा सर्ने जोखिम हुने भएकोले सावधानी अपनाउन चिकित्सकहरू सुझाव दिन्छन्। अहिले नेपालमा देखिएको बर्ड फ्लू भाइरस H5, H8 हो। किसानको फार्मदेखि उपभोक्ताको भान्सासम्म जोखिम हुने भएकोले सबैले सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको भनाइ छ। मानिसमा बर्ड फ्लूको सङ्क्रमण देखिएपछि यो भाइरस उच्च घातक मानिन्छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार 60% यसको मृत्युदर छ। बर्ड फ्लू सङ्क्रमण फैलिन नदिन के गर्नुपर्छ, यसबाट कसरी बच्न सकिन्छ भन्ने बारे हामीले नेपाल पशु चिकित्सा परिषदका रजिस्ट्रार डाक्टर नारायण प्रसाद घिमिरेसँग संवाद गरेका छौँ। यो हामी सबैले बुझ्नुपर्ने नबुझेका कारणले दुःख पाएको एउटा हाम्रो समाजको पीडा हो। यो मानिस र पशुपन्छी एकअर्काका अनुन्यासित सम्बन्ध राखेर बाँच्ने यो व्यवस्था भए तापनि फेरि हामीले एउटालाई अर्कालाई राम्रो ढङ्ग सम्मान गर्न नजानेको कारणले मान्छे र पशुपन्छीको बिचमा जुन सम्बन्ध छ त्यो राम्रो नभएको कारणले बेला बेलामा रोग व्याधिहरू उत्पन्न हुने गर्छन्। थुप्रै रोग व्याधिहरू मान्छेबाट पशुमा सर्छन्। हेर्नुहोस्, हामीले पशुमा सार्छौँ, हामीलाई कति थाहा छ त्यो बारेमा? पशुले के भन्दा हुन् हामी त्यो मतलबै गर्दैनौँ। पशुले के भन्दा हुन् त्यसरी सोचौँ त। मान्छे जस्तो भएर हामीलाई रोग सार्यो, त्यो अवस्था छ भने पशुबाट थुप्रै रोगहरू पशुपन्छीबाट मानिसमा सर्छन्। फेरि त्यो बारेमा हामी अलिकति सचेत छौँ, केही कुरा बुझेका पनि छौँ। अहिलेको समयमा विगत 3 दशक यताको हामीले अलिकति साइन्टिफिक यो लिट्रेचरहरू केही हेऱ्यौँ भने के देखिन्छ भने मान्छेमा लाग्ने जति सङ्क्रामक रोगहरू छन् तिनको झन्डै 60% को उत्पत्ति पशुपन्छीमा हुँदो रहेछ। ओके है, सबै रोग सङ्क्रामक रोगलाई एउटा डालोमा राख्ने हो भने 60 भाग आउँदो रहेछ पशुपन्छीबाट। अब त्यो 60 मध्येको झन्डै 80 चाहिँ मान्छे पशुपन्छी दुईटैलाई हुने किसिमका, जसलाई जुनोटिक भन्छ। जुनोटिक, हजुर। र तिनी कस्ता छन् भने जुन विगतमा देखिएनन्, आजसम्म कसैलाई थाहा थिएन, यस्ता नयाँ ढङ्गका रोगहरू उत्पन्न हुने गरेको पाइन्छ है। त्यसलाई इमर्जिङ डिजिज भन्छ इङ्ग्लिसमा, न्यू इमर्जिङ डिजिजहरू भन्छ, हाइली प्याथोजेनिक इमर्जिङ डिजिज भन्छ, जुन एकदमै खतरनाक पशुपन्छीको लागि र मानव सभ्यताको लागि पनि खतरनाक छ। यो चाहिँ पशुपन्छी र मानवको बिचको अन्तर सम्बन्धमा भएको चाहिँ त्यहाँ केही खराबीहरूको कारणले गर्दाखेरि त्यहाँ वातावरण होला, त्यहाँ उसको पोषण तत्त्वको होला, त्यहाँ आवासको कुरा होला, अरू स्वास्थ्य सम्बन्धी कुराहरू होला हैन, हावा पानी वासस्थान यावत कुराहरूको कारणले गर्दाखेरि त्यहाँ चाहिँ रोगहरू उत्पन्न हुने गरेका छन्। अब अहिले हामीले जस्तो नसुनेकै रोगहरू भन्ने हो भने कोभिड हो, यो कहिल्यै सुनिएन जानिएन, तर हामीले आज त भोगिराखेका छौँ, हिजो त थिएन। यसको अनुमान चाहिँ चमेराबाट सरुकी कता कता कसैले चमेरा भन्छन्, त्योभन्दा अगाडि कसैले प्याङ्गोलिन भने, कसैले सर्प भन्ने कुरा आए, बिचमा ऊँटको कुरा आयो, इभन एचआईभी पनि बाँदरबाट मानिसमा आएको कुराहरू छन्। यस्ता कुराहरू चाहिँ छन्। त्यसैले कहीँ न कहीँ एनिमलको संलग्नता चाहिँ त्यहाँ देखिन्छ। बर्ड फ्लूको कुरा अहिले तपाईँले उठाउनु भयो, सोझै बर्ड भनेको चरा, फ्लू भनेको फ्लू, यो चराको फ्लू, तर हामी डाइरेक्टली इन्भल्भ छौँ। यदि मान्छेमा सर्यो भने पेन्डेमिक भएर मानव सभ्यतालाई नै जोखिमको कुरा चाहिँ यहाँ मान्छेले पचाउन सक्ने थियो भने त्यो सर्दैन थियो होला, सर्दैन थियो होला, गर्न पर्ने नै पचाउन नसक्ने हुनाले सर्यो। एक्ज्याक्टली। त्यो अवस्थामा यहाँ चराको रोग तर मान्छेमा संवेदनशील भयो, मान्छेमा सर्न थाल्यो र खतरा उत्पन्न भयो है। सामान्य क्षय रोगको कुरा गरौँ न, टिबी हेर्नुहोस् त, टिबी हाम्रो परम्परादेखि आइरहेको, नेपालमा धेरैजसो उसमा समुदायमा टिबी चाहिँ भएको पाइन्छ। टिबी मान्छेले हात्तीलाई सार्छ, हजुरलाई थाहा छ यो कुरा है? हजुर, मान्छेबाट हात्ती सङ्क्रमित भएका छन्। हात्तीले के भन्दो? नेपालमा पनि त्यो रेकर्ड छ त्यसको? हजुर,
स्टडीले त्यस्तो देखिएको छ भने गाई भैँसीबाट मान्छेमा टिबी सरेका अथवा अरू जनाबाट मान्छेबाट मान्छेमा टिबी सरेको होइन यो कुराहरू त छँदैछ। फेरि मान्छेबाट जनावरमा टिबी सरेका कुराहरू पनि छन्। त्यसैले गर्दाखेरि यहाँ हामीले एकपक्षीय भएर खालि मानव स्वास्थ्यको मात्रै कुरा गऱ्यौँ भने त्यो अपुरो हुन्छ। त्यसैले समग्र स्वास्थ्यको कुरा गर्दाखेरि हजुरको कार्यक्रममा हेर्दा स्वास्थ्य जीवन यो कार्यक्रममा स्वास्थ्य भन्न बित्तिकै हामीले सम्पूर्णमा हेर्नुपर्छ। सम्पूर्ण भनेको सबै प्राणी, त्यो भनेको मानिस र पशु पक्षी सबैको स्वास्थ्यलाई एकसाथ हेर्नुपर्छ। हजुर, त्यही क्रममा यतिखेर चाहिँ पंक्षीबाट मानिसमा सर्ने रोगको विषयमा कुरा गर्दैछौँ हामी। हजुर, बर्ड फ्लू। हजुर, यतिखेर यसपालि जुन बर्ड फ्लू देखियो काठमाडौँकै केही भागमा देखियो, त्यो बर्ड फ्लू चाहिँ पहिला जस्तै बर्ड फ्लू हो कि अहिले अलिक फरक छ कि के छ यसको? यो बर्ड फ्लू पहिला जस्तै हो, तर यसलाई विज्ञानको हिसाबले तपाईँ भाइरसको लेभलमा गएर कुरा गर्दाखेरि भाइरसलाई त्यसको चरित्र, त्यसको विशिष्टता को कुरा गर्दाखेरि थोरै फरक हो। पहिला हामीले H5N1, H9N2 भनेर यसरी भाइरसलाई वर्गीकरण गर्थ्यौँ भने होइन, अहिले चाहिँ त्योभन्दा फरक ढङ्गको भाइरस देखा परेको छ। तर यसले गर्ने सङ्क्रमणको हिसाबले गर्नुहुन्छ भने यो पोल्ट्रीको अथवा कुखुरा, हाँस, चराचुरुङ्गीहरूको भाइरस हो। उनीहरूका यसले धेरै नोक्सान गर्छ, क्षति पुर्याउँछ, मृत्युदर पनि हाई हुन्छ। अहिले पनि हामीले धेरै कुखुराहरू, हाँसहरू मरेको भेटाइराखेका छौँ। र खतरा चाहिँ कहाँनिर छ भन्दा त्यो मर्दा पशुपन्छी नोक्सान भयो, आर्थिक हिसाबले क्षति भयो, यसले बाहिरबाट माने ट्रेडहरू हाम्रो जुन हुन्छ व्यापार पशुपन्छी जन्य त्यसमा हामीलाई आघात पार्यो, हाम्रो समृद्धिमा असर पर्यो, हामी गरिबी हुने भयौँ, हामीले खानेकुरा नपुग्ने भयो होइन। हामी एउटा कमसेकम अरू केही नसक्ने कुखुरा मासुसम्म किनेर खान सक्ने अवस्थामा पुगेका थियौँ। प्रोटिन हामीसँग नभएर माल न्युट्रिसन भएको अवस्थालाई थोरै भए पनि कुखुरा पालन व्यवसायबाट हामीलाई मद्दत भएको हो। र अब थोरै भन्दा पनि प्रोटिनको हिसाबले त कुखुरा एउटा भरपर्दो प्रोटिनको स्रोतै थियो। अब बर्ड फ्लू लगायतका डिजिजहरूको कारणले के भयो त भने यो उद्योग नै धराशायी भयो। यसभित्र लाखौँको रोजगारीको कुरा थियो, करोडौँ अरबौँको लगानीको कुरा छ, राज्यको एउटा आर्थिकको भरपर्दो स्रोतको कुरा छ। सबभन्दा महत्त्वपूर्ण कुरा त मानव जीवनमै, मानव स्वास्थ्यमा असर पार्यो यसले। अब अल्टिमेटली गएर के भयो त यसले फेरि मान्छेलाई सर्ला कि भन्ने एउटा खतरा जहाँनिर चाहिँ हामी सबैको कन्सर्नको कुरा। मान्छेमा सर्छ कि सर्दैन पहिला गएर अहिलेको भन्दाखेरि बर्ड फ्लूको आफैमा एउटा विशिष्टता के छ भने यो रोग चराचुरुङ्गीको कारण भाइरस, कोभिड पनि भाइरस हेर्नुहोस् है, जुन आँखाले देख्दै देखिँदैन सबभन्दा सूक्ष्म जीव हो, त्यही नै अहिले मानव सभ्यतालाई सबभन्दा चुनौतीको रूपमा देखा परेको छ। कोभिड जस्तै आँखाले नदेखिने यो चाहिँ इन्फ्लुएन्जा भाइरस हो। तर यो भाइरसको एउटा क्यारेक्टर के हुन्छ भने यसले आफ्नो स्वरूप बेला बेलामा फेरिदिन्छ है, आवरणमा परिवर्तन हुन्छ, भित्र यसको बनोट जुन जिन भन्छौँ जेनेटिक लेभलमा परिवर्तन आउँछ, त्यसलाई म्युटेसन भन्छ वैज्ञानिक भाषामा होइन। त्यो फेरबदल हुने, एक स्वरूपबाट अर्को स्वरूपमा फेरिने बित्तिकै उसको स्वरूप मात्रै, बनोट मात्रै होइन कि उसको बाहिरी चालचलन चरित्रमा पनि फरक पर्ने, त्यसले गर्दाखेरि रोग गर्ने क्षमतामा पनि फरक गर्ने। र एक जाति यसपालि पनि फरक छ हो, एक जाति अथवा एक किसिमको पन्छीलाई रोग गर्ने बर्ड फ्लू भाइरस, तर त्यसले स्वरूप चेन्ज गर्दाखेरि अर्को जातिको पशुपन्छी होइन र हुँदै गर्दा मान्छेमा पनि सर्न सक्ने जोखिम जहिले पनि रहन्छ, अहिले पनि रहन्छ। त्यस बारेमा यदि पन्छीबाट मान्छेमा सर्दियो भने हामीले फेरि अर्को यो विश्वव्यापी महामारीको खतरा, अहिले कोभिडको जस्तै महामारी हुन सक्ने जोखिम, त्योभन्दा अझ बढी खतरनाक मान्छेको लागि थ्रेट हुन सक्ने जोखिमहरू विगतमा इतिहासमा भएका हुनाले फेरि होला कि भनेर डरले आजको प्राथमिकता के रह्यो त भन्दा यसलाई पन्छीमै सीमित गर्ने, पन्छीभन्दा अगाडि मान्छेमा आउनै नदिने। अहिलेसम्म चाहिँ मान्छेमा सरिसकेको छैन। यो मान्छेमा सरिसकेर उपचार गर्नु त सर्नै नदिनु राम्रो होइन, सबै होइन। अवश्य मान्छेमा सर्नै नदिनका लागि प्रत्येक व्यक्तिले, इन्डिभिजुअल व्यक्तिले अपनाउनु पर्ने सावधानी चाहिँ के? एउटा विशाल च्याप्टर हो यो कुरा, एउटा प्रश्नको उत्तिखेर आन्सर छैन। तर सबभन्दा ठुलो कुरा ज्ञान हो, हामीले बुझ्नुपर्ने हुन्छ यो बारेमा, यसको बारेमा राम्रो जानकारी हासिल गर्नुपर्ने हुन्छ होइन। त्यो जानकारी सबै त अब बुझ्न भनौँ न वैज्ञानिकले बुझ्ने, अब भेटनेरी डक्टरले पढ्ने कुराहरू भए होइन, डक्टरहरूले मेडिकल डक्टरले पढ्ने, तर एउटा जनमानसले बुझ्न पर्ने खतरा कहाँ छ त, यो रोग सर्छ कसरी,
यो भाइरस एक ठाउँबाट अर्को ठाउँमा जान्छ कसरी, यो पाटोमा थोरै हामीले जानकारी हासिल गऱ्यौँ भने त्यो सर्ने ठाउँमा कसरी छेक्न सकिन्छ भनेर सहजै आकलन गर्न सकिन्छ। अब यसमा मैले थोरै प्रकाश पार्दा यो भाइरस चराको अथवा पन्छीको, अझ भनियो भने जङ्गली पन्छीको है, जुन जलचरहरू छन्, खास गरी चाहिँ जलचर नभनौँ जलपक्षीहरू होइन, हाँसहरू, चखेबाहरू लगायतका उत्तरी ध्रुवतिर बस्नेहरू, माइग्रेसन गर्ने तालचराहरू जस्ता चराहरूमा स्वाभाविक रूपमा हुने रोग नगर्ने, तर तिनी पन्छीहरू फेरि अर्को जातको पन्छीसँग मिसिँदा अथवा हामीले पालेका कुखुरा हाँससँग मिसिँदा फेरि तिनबाट हामी कहाँ पालेका पन्छीमा सर्ने। जस्तो मलाई हाम्रै स्टडीले के देखाएको थिएन, हाम्रो टौदह छैन यहीँ नजिकै काठमाडौँको, टौदहमा के देख्यौँ हामीले भने यो अहिलेको हिउँदको महिनामा उत्तरतिरबाट साइबेरियातिरबाट चराहरू माइग्रेट गरेर यहाँ आउँछन्, काठमाडौँमा पनि बस्छन्, चितवनमा पनि जान्छन्, अनि अरू इन्डियातिर अस्ट्रेलियातिर पनि जान्छन् होइन। तिनीमध्ये केही चराहरू त्यो टौदहको रुखमा बस्ने होइन, अनि तिनीहरू त्यो तालमा चाहिँ विचरण गर्ने, अनि हामीले पालेका कुखुरा र हाँस पनि त्यहाँ जाने, तिनीसँगै खेल्ने बस्ने, अनि तिनले ड्रपिङ्सहरू त्यो सुलीहरू एकै ठाउँमा गर्ने, अनि फेरि चारा पनि त्यही ठाउँमा खाने गर्दा त्यहाँबाट ल्याएको स्याम्पलमा हामीले भाइरस चाहिँ डिटेक्ट गरेका थियौँ। सिम्पल बुझ्नको लागि भनेपछि अन्यत्र पनि नारायणीका नदी छन्, ठुल्ठुला तालतलैयाहरू छन्, कोशी छन्। कुखुरा पाल्ने या हाँस पाल्ने या त्यस्ता खालका पक्षीहरू पाल्ने व्यक्तिहरूले चाहिँ अरू चरासँग संसर्ग गराइदिनु भएन। डेफिनेटली एउटा सर्ने वातावरणको मैले बुझ्ने कुरा भन्दा तपाईँ हामीले गल्ती नै नगर्दा पनि प्रकृतिमा पनि यसरी सर्ने वातावरण चाहिँ छन्, जुन कुरामा हामीले बुझ्न र सावधानी अपनाउनु पर्यो। र पन्छी पालन गर्दाखेरि बाहिरी वातावरणमा एक्सपोज नहुने किसिमबाट हामीले अरू पन्छीको सम्पर्कमा नराख्यौँ भने एउटा जोगियो। अर्को सर्ने कुराहरू सबैभन्दा बढी के हो त भन्नुहुन्छ भने हामी मान्छेको व्यवहार, पन्छी आफैले सार्दैन, हाम्रो कमजोरीको कारणले भाइरस एक ठाउँबाट अर्को ठाउँमा सर्छ। जस्तै रोग लाग्यो, रोग लाग्ने कुरा स्वाभाविकै हो, लाग्छ, मान्छेलाई पनि लाग्छ, तर रोग लाग्ने बित्तिकै हामी अलिकति लोभी पापी भइदिनाले रोगीलाई के भयो जँचाउँ, डाक्टर कहाँ लिएर गाउँ, प्रयोगशालामा टेस्ट गराउँ भन्नपटको सट्टा लो मेरो त झोक्राए बेचिहालौँ, आजै बेचौँ, भोलि नै बेचौँ, अहिले नै सस्तोमा बेचौँ भनेर हामी हतार गरेर बजारमा लैदिने र बजारमा फेरि अब 2 पैसा सस्तो जहाँ पाइन्छ त्यहीँ किन्ने। अब आर्थिक हिसाबले पनि हाम्रा कमजोरी रहे र मानसिक हिसाबले पनि हामी अलिकति सचेत भएनौँ, त्यसले गर्दा त्यो रोगीलाई किनेर फेरि अन्यत्र कतै लैदिँदा एक ठाउँको बजारमा गयो, बजारबाट सर्वत्र छरियो र त्यो लिएर जाँदाखेरि फेरि अब त्यसलाई काटकुट गरियो, खाइयो, जे गयो, अनि घरमा भएका पक्षीहरूले गर्दाखेरि त्यहाँ सर्ने कुरा भयो। अझ फेरि हाम्रो अभ्यास के छ भने काटिसकेपछि त्यो आन्द्रा बुढीहरू त्यसलाई हामी राम्रोसँग व्यवस्थापन गर्दैन, हामी फालिदिन्छौँ, अनि कौवा लगायतका चराहरूले होइन अथवा कुकुर बिरालाहरूले तानेर फेरि तिनलाई सर्वत्र छरिदिन्छन् र फेरि अर्को कुखुराले त्यसलाई ठुङ्न थाल्छ। हेर्नुहोस् त रोग कसरी व्यापक रूपमा फैलियो। अर्को त्यो बिक्री गरेको कुखुरा जुन मैले रोगी अथवा शङ्कास्पद अथवा थाहा नभएको पनि हुनसक्छ, थाहा नभएको पनि हुनसक्छ, जानी बेच्छौँ यो चाहिँ होइन, थाहा अन्दाज इन्क्युबेसन पिरियड भन्छ, लक्षण नदेखाएको बेलामा पनि यदि त्यो बिक्रीमा गइदियो भने के हुन्छ त, त्यो हिँड्दै जाँदा डुल्दै जाँदा गाडीमा कहीँ पुग्दाखेरि यहाँबाट अन्यत्र जाँदै गर्दा उसमा रोग विकास हुन्छ होइन। अनि त्यसपछि जहाँ पुग्छ त्यो ठाउँमा आफ्नो हाम्रो चलन के हुन्छ, बजारबाट ल्याइयो यसलाई अलग्गै राखौँ, यस्तो हामी जान्दैनौँ, ल्याएर आफ्नोसँग घाँसीमिसी मिलाइहाल्यो एकै दिन, अनि मिलाएपछि के हो त आफ्नो घरमा भएका स्वस्थ पन्छीहरू जुन छन् तिनमा पनि यसो गरौँ न, यहाँले भने जस्तै एकदमै भेग विषय होइन, हामीले एकदमै छोटो समय सिध्याउनु छ। उपभोक्ताले कुखुराको मासु या हाँसको मासु या त्यस्तै खालका पन्छीको मासु यतिखेर उपभोग नै नगर्ने या सावधानी अपनाउने, ती बच्नुलाई के गर्ने? त्यो गलत सोच हो, त्यो नबुझिकन त्यस्तो गर्नु हुँदैन है, त्यसरी मासु खानु हुँदैन भन्ने त्यो चाहिँ गलत कुरा हो। बुझ्न के पर्यो भने यो भाइरस त्यसरी गइसकेपछि कुखुरामा कहाँ बढ्छ भन्दा आन्द्रामा बढ्छ, यसको वृद्धि हुन्छ पाचन प्रणालीमा र श्वास प्रणालीमा। त्यसैले सङ्क्रमित कुखुराको आन्द्रा र श्वासमा भाइरस भइसकेपछि सास फेर्दा आँखाबाट कचरा, नाकबाट सेगान अथवा सुली, यो सबै कुराबाट वातावरणमा भाइरस निस्कन्छ। यहाँ मासुको कुरा आएन। हेर्नुहोस् है, त्यो वातावरणमा निस्केको भाइरससँग
त्यो सुलीमा होला, त्यो अरू प्वाखमा होला, त्योसँग सङ्क्रमित गाडीमा होला, अथवा कहीँ होला, त्यो भटभट गर्दाखेरि निस्किएको हावामा होला, तपाईँ फारममा काम गर्दाखेरि तपाईँले त्यसलाई नाकबाट फोक्सोमा लिएर जानुहुन्छ र तपाईँलाई रोग सर्ने कुरा त त्यहाँनिर हो नि त जोखिम। हामीले ध्यान दिन पर्छ। मैले मासुको कुरा ल्याउँला, तर अहिले प्राथमिकतामा रोग कहाँ सर्यो भन्दा रोग त त्यहाँ सर्यो, ध्यान त त्यहाँ दिनु पर्यो नि त। तपाईँले फारममा काम गर्दै हुनुहुन्छ, त्यहाँ धुलो उडिराखेको छ, नाकमा मास्क पनि छैन, ग्लोभ पन्जाहरू केही पनि सावधानी चाहिँ छैन भने तपाईँ त्यो डस्टमा यदि भाइरस छ भने त पुरै लिनुहुने भयो नि, घन्टौँसम्म इनेल गर्दाखेरि सङ्क्रमित हुने सम्भावना एकदम बढी छ। सङ्क्रमितको कुराहरू काटकुट गर्दै हुनुहुन्छ, खाली हात गर्दै हुनुहुन्छ, सावधानी छैन, मास्कहरू केही लगाउनु भएको छैन, एप्रोनहरू केही पनि छैनन् भने त त्यसबाट उछिटिएर त्यो कुराहरू तन्तुहरू त शरीरभित्र पस्ने सम्भावना भयो होइन। त्यहाँनिर चाहिँ रोग सर्ने सम्भावना अर्को। र खाली हातले तपाईँले पशुपन्छी अथवा मासुहरू ह्यान्डल गर्न थाल्नुभयो, त्यो मासु पखाल्ने बेलामा तपाईँले कस्तो पानी प्रयोग गर्नुहुन्छ, कति दूषित छ। त्यही एउटै बाल्टीमा सबै कुखुरा चोप्ने गर्नुभएको छ भने त रोगी नरोगी सबै त्यसमा सङ्क्रमित हुने कुरा भयो नि त। अब बल्ल मासुको कुरा आउन थाल्यो होइन र। अब तपाईँले मासु सङ्क्रमित गर्नुभयो अथवा बिरामी कुखुरा थियो, त्यसको शरीरमा भाइरस जाँदा फैलिँदाखेरि उसको मासुमा पनि यदि भाइरस चाहिँ त्यहाँ थियो भने अब त्यहाँनिरबाट सर्ने सम्भावनाको कुरा रह्यो। तर कति भन्दा तपाईँले काँचै ह्यान्डल गर्ने बेलामा त्यसबाट लिएको ड्रपलेटहरू सासबाट जाने बेलामा त्यो चाहिँ नि खतराको पोइन्ट भयो। त्यसलाई ल्याएर तपाईँले सावधानीपूर्वक ग्लोभ्सहरू लगाएर राम्रोसँग पकाएर खानुहुन्छ भने पकाउँदाखेरि तातोले यो भाइरस मर्छ। कति तातो भन्दा पानी भकभक उम्लेको पानी 100 डिग्री को पानी चाहिँ उम्लन्छ होइन र, 100 डिग्री सेन्टिग्रेडमा हामी उम्लिन्छ। त्यति उम्लिउन्जेल त भाइरस सकिसकिया हुन्छ। त्योभन्दा कममै 70 डिग्री पुग्दाखेरि भाइरस मर्छ है। अब हामीले कति र 70 पुग्यो र 60 पुग्यो भनेर हिसाब गर्ने भन्दा उमाल्नु त पर्यो कम्तीमा। राम्रोसँग उमाल्नुहोस् न तपाईँले, राम्रोसँग उमालिसकेपछि भाइरस रहने सम्भावना। राम्रोसँग पकाएर खाने हो भनेदेखि भाइरस सर्दैन भन्ने एउटा चाहिँ उदाहरण। अब यही भएन त हाम्रो कुरा प्रष्टैसँग होइन र। तपाईँले त्योभन्दा अगाडि काँचो मासु चलाउँदाखेरि ध्यान दिनु पर्यो। अब हाम्रो खतरा कहाँ छ भन्दा खतरा हाम्रो थियो ओसार पसारमा, खतरा कुखुरा ह्यान्डल गर्ने ठाउँमा, खतरा गाडीमा लोड अनलोड गर्ने ठाउँमा, खतरा त कुखुरालाई लिएर ढुवानी गरेर हिँडिरहेको अवस्थामा, सुली सोर्ने बेलामा, सुली उठाउने, ट्रकमा हालेर सुली बारीमा छर्ने होइन, सङ्क्रमित त्यो कुखुराको सम्पर्कमा आएको दाना दिने, त्यो दाना ओसार पसार गर्ने, त्यही ट्रकमा दाना, त्यही ट्रकमा बिरामी कुखुरा, अनि सरसफाइ केही पनि छैन, अनि खुला नाक मुख खुला हात लापरवाहीपूर्वक, त्यहाँनिर रोग सर्ने डर बढी हो। यो हजुरले उठाएको कुरामा यहाँ चाहिँ के भयो त, यो त्यति जोखिम निश्चित रूपमा टेक्निकल्ली छ, जोखिमै नभएको हुँदै होइन मैले भन्दिनँ, तर त्योभन्दा अगाडि सबभन्दा बढी जोखिम जहाँ छ त्यहाँको कुरा हामी अलिक कम गर्छौँ होइन र। ध्यान दिनुपर्ने त्यहाँ हो। फारममा काम गर्ने हाम्रा श्रमिकहरू भाइ बहिनीहरू, हाम्रा बाबुआमा दाजुभाइहरू जो हुनुहुन्छ कति सुरक्षित, हामीले ह्यान्डल कसरी, मार्केट कति सुरक्षित, हाम्रो लाइभ मार्केट जहाँ छ कुखुराहरू बेचबिखन गर्ने ठाउँहरू त्यो कति सुरक्षित, त्यहाँ हामीले कति व्यवस्था गरेका छौँ, हाइजिनको व्यवस्था छ कि छैन, चेतनाका कुरा त्यहाँ ल्याइयो कि ल्याइएन। यदि त्यो ठाउँ सुरक्षित छ भने मासु काट्ने बेलामा भेटनेरी डाक्टरको निरीक्षणमा गरियो कि गरिएन त, डाक्टरको सुपरभिजनमा मासु जाँचेर ल्याइयो भने त तपाईँलाई यो रिस्क त कम भयो। सर्न सक्ने विभिन्न कारणहरूको हामीले चर्चा गऱ्यौँ होइन। हामीले जनरली हेर्दाखेरि चाहिँ कुखुरा मासु खाँदाखेरि या ल्याएर पकाउँदाखेरिको कुरामा बढी सतर्क हुने गर्छौँ, तर यहाँले भन्नु त्योभन्दा अगाडि सर्ने सम्भावना धेरै भन्ने कुरा आयो होइन। अब अहिले त हामीले नेपालमा त मान्छेमा सरिसकेको पाएका छैन होइन, तर के थाहा सरिसकेको छ कि त्यो लक्षण के हुन्छन् सरेको? यस्तो हुन्छ, एउटा अन्दाजै गरेर होइन यो भा होला भन्दै हिँड्दा हिँड्न त्यति ठिक होइन। आजसम्म वैज्ञानिक हिसाबले हाम्रो अध्ययन अनुसन्धान, हाम्रो स्वास्थ्य मन्त्रालय, कृषि पशुपन्छी मन्त्रालयदेखि लिएर सबै अरू वैज्ञानिक लेभलमा पनि गएका अनुसन्धानमा मान्छेमा सरेको पाइएको छैन। ढुक्क भएर बस्दा हुन्छ, सरेको छैन। त्यही भएर यसमा काल्पनिक सावधानी अपनाउनु तर लक्षण के हुन्छ नि यो पनि जानिराख्नु न। यस्तो हो, यो भनेको सामान्य रुगाखोकी हो है, यो फ्लू भाइरस हो। फ्लूको लक्षण भनेको रुगाखोकी लाग्ने हो होइन। जस्तो के हुन्छ रुगाखोकी लाग्दा जो कसैले पनि अन्दाज बुझ्न सक्छ। सामान्यतया जिउ दुख्छ है, सुरु हुँदा टाउको दुख्छ, हड्डी जोर्नेहरू दुख्न थाल्छन्। पशुपन्छी हो भने झोक्राउन थाल्छ, खाना खान मन कम गर्छ। मान्छे हो भने टाउको दुख्यो भनेर चाहिँ लौ न मेरो त ज्वरो हनन्ती आउन थाल्यो, जिउ आठ ठिङ्गर दुख्न थाले, यस्ता कुराहरूबाट सुरु हुन्छ है। अब कुखुरा हो भने अन्डा पार्न कम हुन्छ
बढ्दैन, झोक्राउँछ। र कुखुरामा यसको लक्षणको एउटा विशेषता के हुन्छ, धेरै कुखुरा एकैताली बिरामी हुन्छन् र धेरै कुखुरा मर्छन्। कति धेरै भन्दा कतिपय ठाउँमा 100मा 100 मर्छन्। ओके है, कतिपय ठाउँमा त्योभन्दा कम 80-90% चाहिँ मर्छन्। र कतिपय ठाउँमा तपाईँले लक्षण देख्न भ्याउनुहुन्छ। कतिपय ठाउँमा अहिले राखेका कुखुरा भोलि भुतेसान भइसक्छन्, मरेको थाहै के भएर मरे थाहै हुँदैन। यस्तो पनि अवस्था हुन्छ। यो डिजिजको, यो एनिमलको इम्युनिटी, त्यहाँको इन्भाइरोमेन्ट, त्यो भाइरसको प्याथोजेनिसिटी भन्छौँ हामी, कति रोग गर्न सक्ने क्षमता छ, जनावरको रोगबाट बच्ने कति चाहिँ उसको इम्युनिटी छ, आजभोलि इम्युनिटी सबैले बुझिन्छ होइन। ती सबै फ्याक्टरहरूले निर्भर गर्ने कुरा हुन्छ, इन्भाइरोमेन्टल टेम्परेचरको कुराहरू हुन्छ। त्यसैले गर्दाखेरि एकाएक कुखुराहरू धेरै बिरामी भए, एकाएक कुखुराहरू मरे भने अहिलेको अवस्थामा रोग देखियो मुलुकमा, देखिसकेपछि हामीले बर्ड फ्लू हो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ, डेफिनेटली हुन्छ। र आफै जान्ने भएर ह्यान्डल गर्ने र नजानी कुखुरा त नोक्सान होला आफ्नो पनि ज्यानमा खतरा पार्ने काम चाहिँ गर्नु हुँदैन। भेटेरिनरी डक्टरहरूलाई चाहिँ यो कुरा जचाएर उहाँहरूबाट चाहिँ ल्याबोरेटरीबाट अझै डायग्नोसिस गर्नुपर्छ, हेरेर मात्रै पनि हुँदैन। एकाएक मर्ने पनि धेरै रोग छन् है, लक्षणै नदेखाइकन मर्ने पनि धेरै रोग छन्, बर्ड फ्लू मात्रै होइन है, थुप्रै रोगहरू छन्। 10-15 रोगहरूको नाम भन्न सकिन्छ होइन। ती रोगहरू छुट्याउनु पर्ने हुन्छ। जे पाए त्यो मऱ्यो भन्दैमा बर्ड फ्लू भन्दै हल्ला पिटाउनु चाहिँ हुँदैन, त्यो सब गलत। भनेपछि डाक्टर साहब, जस्तै अब कुखुरा, हाँस जस्ता पक्षीहरू जो हामीले पाल्छौँ, प्रयोग गर्छौँ होइन, त्यस्ता पक्षीसँग संसर्गमा रहेर काम गर्ने व्यक्तिहरू सचेत हुनु अलिक बढी जरुरी थियो होइन। यहाँले त्यो अहिले एकदमै धेरै पछिल्लो समयमा कालिज पालन चलन आएको छ नेपालमा, कालिजमा पनि हुन्छ, कालिजमा पनि हुन्छ। यो रोग सर्छ, हजुर सर्छ। यो चरा जाति, जुनसुकै चरा जातिमा पनि यो रोग सर्छ र खतरा के हुन्छ कि त्यसबाट मान्छेमा पनि सर्छ। अब अहिले कोरोना भाइरसको महामारीको क्रममा छौँ हामी समयमा, हाम्रो भ्याक्सिन आइसकेको छ, यद्यपि अझै पनि महामारी बाँकी छ होइन। यो पनि भाइरस, त्यो पनि भाइरस हो। अहिले यहाँले भनेका लक्षणहरू कोरोनामा पनि देखिन्छ भनेपछि अहिले कुनै व्यक्तिलाई चिसो मौसम पनि छ, रुगा लाग्ने सिजन हो यो होइन, कसैलाई रुगा लागिहाल्यो भने, जिउ दुख्यो भने, ज्वरो आयो भने चाहिँ त्यो या त कोरोना हुन सक्ला, या त बर्ड फ्लू हुन सक्ला, या कुनै पनि भाइरसले एट्याक गर्यो भन्ने अनुमान गरेर चेक गर्न गइहाल्नु पर्यो। एक्ज्याक्टली, आफूलाई शङ्का लाग्न बित्तिकै आफै जान्ने भएर चाहिँ त्यसलाई सुपरसेट गर्नुभन्दा सम्बन्धित विज्ञको परामर्श लिने। कोरोना डेफिनेटली व्यापक रूपमा भएको हुनाले जनस्वास्थ्यसँग सरोकार राख्ने स्वास्थ्य विज्ञहरूलाई देखाउनु पर्यो। बर्ड फ्लूको शङ्का लाग्न बित्तिकै भेटनेरी डक्टरलाई सम्पर्क गर्नु पर्यो, खबर गर्नु पर्यो। दैनन्दिन सरकारको कुनै निकाय, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय निकाय, यहाँ चाहिँ भेटेरिनरी डक्टरलाई देखाउन एकदमै जरुरत छ। र आँखाले हेरेको भरमा तपाईँले यो रोग बर्ड फ्लू हो वा होइन भन्न सक्नुहुन्न। यस्ता मिल्दाजुल्दा धेरै लक्षण भएको हुनाले हामीले प्रयोगशालामा परीक्षण गर्नुपर्छ। हामीले विगतमा त हाम्रो क्षमता विकास गर्दै थियौँ, अहिले हामी त्रिपुरेश्वरमा सक्षम भयौँ। हाम्रो ल्याब र युकेको ल्याबमा गर्ने डायग्नोसिस एउटै स्ट्यान्डर्डको छ, बेलायत गएर हाम्रोमा कुनै फरक छैन। विगतमा हामीले बेलायत पठाउँथ्यौँ स्याम्पल, बेलायतले हो तिम्रो बर्ड फ्लू भनेपछि बल्ल हामी पत्याउँथ्यौँ। त्यही भएर इट इज सो डिफिकल्ट। यस्तै रानीखेतमा पनि त्यस्तै हुन्छ, पास्चुरलिसिसमा पनि त्यस्तै हुन्छ, अरू कुनै रोगमा पनि यस्तै झोक्राउने, नखाने, मर्ने, रगतहरू ठाउँ ठाउँमा देखिने होइन, हरियो चेर्ने, यस्तो कुराहरू चाहिँ देखिँदैमा बर्ड फ्लू भनिहाल्नुहुन्न। तर अहिले बर्ड फ्लू देखिएको हुनाले शङ्का डेफिनेटली गर्नुपर्छ र भेटेरिनरी सेक्टरलाई चाहिँ अगाडि लिएर आउन जरुरत छ। त्यो भयो भने हामीले फेरि कोभिड र बर्ड फ्लूलाई एकै ठाउँ मिसायो भने झन् बढी अन्यल हुन्छ। अनि यहाँले भन्नुभएको अनुसार चाहिँ सबैभन्दा धेरै जोखिम चाहिँ त्यो क्षेत्रमा काम गर्ने व्यक्तिहरूमा छ होइन। ती काम गर्ने व्यक्तिहरू जो कुखुरा फार्ममा काम हुनुहुन्छ, हाँस फार्ममा काम हुनुहुन्छ, कालिज फार्ममा काम हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी बस्ने र आफ्नो क्षेत्रमा, आफ्नो फार्ममा चाहिँ बर्ड फ्लू नआओस् भनेर यतिखेर चाहिँ कसरी सावधानी अपनाउने? सबैभन्दा पहिला मैले फार्ममा काम गर्ने हाम्रो कृषक, फार्म व्यवस्थापक, हाम्रा त्यहाँका श्रमिकहरू सबैलाई मेरो नम्र निवेदन के हुन्छ भने फार्मभित्रको वातावरणलाई बाहिर एक्सपोज गर्नु हुँदैन। फार्मभित्र जो पाए मान्छेले लिएर जानु हुँदैन। जस्तो उदाहरणको लागि कुखुरा किन्न कोही मान्छे आयो होइन, गाडी लिएर, साइकल लिएर, उसलाई आफैलाई भित्र लिएर जाने, आफैलाई कुखुरा टिपेर लिएर जाने अनि उसको कुखुरा भित्र ल्याउने, यो गलत काम गर्नु हुँदैन। फार्मभन्दा सर्टेन डिस्टेन्स बाहिरै गाडी साइकल जे छ बाहिरै राख्ने, भित्रबाट ल्याएर उसलाई टाढै दिने, टाढैबाट ह्यान्डओभर गरिदिने। फार्मभित्र प्रयोग गर्ने लुगा लत्ताहरू फार्मबाट बाहिर लिएर जानु हुँदैन। कुखुरा पाल्ने फार्मको कुरा गरेँ मैले, घरको कुखुराहरू छन् भने पनि त्यसै गरी बाहिरकोसँग मिक्सअप गर्नु भएन। कुनै जङ्गली होस् वा अरू कसैको होस्, सधैँ होस् वा बिरामी होस्, सम्पर्कमा नल्याउने, बाहिरकोलाई भित्र, भित्रकोलाई बाहिर नल्याउने। बजारमा लिएर गइसकेका जिनिस
चाहे त्यो पन्छी होस्, चाहे दाना होस्, अथवा यसको उत्पादन अन्डा वा मासु जेसुकै होस्, त्यसलाई फर्काएर घरमा ल्याएर फेरि घरकोसँग मिसाउने गल्ती गर्नु हुँदैन। यो गरियो भने निश्चित रूपमा रोग चाहिँ आउँछ, यसमा शङ्कै छैन, यो वा त्यो रोग चाहिँ आउँछ। त्यसैले यसलाई जैविक सुरक्षा व्यवस्था अपनाउने भन्छ, यसलाई चाहिँ सरसफाइमा एकदमै ध्यान दिनुपर्ने कुराहरू हुन्छ। सबैभन्दा मान्छे हामी जो फारममा काम गर्छौँ वा कुखुरा ह्यान्डल गर्छौँ अथवा पशुपन्छी ह्यान्डल गर्छौँ, हामीले प्रयोग गरेको जस्तो उदाहरणलाई जुत्ता भनौँ, तपाईँले खोरमा जुत्ता लगाउनु भयो, त्यो जुत्तामा सुली टाँसिएको हुन्छ, अथवा तपाईँले त्यहाँबाट मोटरसाइकल साइकल जे प्रयोग गर्नुहुन्छ, तपाईँको गाडी त्यसको चक्कामा सुली टाँसिएको हुन्छ, त्यो गुड्दै गुड्दै यहाँबाट किलोमिटर धेरै किलोमिटर टाढासम्म जान्छ, अथवा तपाईँले त्यही जुत्ता लगाएर कहीँ गइराख्नु भएको हुन्छ अनि त्यहाँ टेक्नुहुन्छ, तपाईँको जुत्ताले सुलीमा भएको भाइरस चाहिँ त्यो ठाउँमा छोड्छ र सर्छ। अथवा हामी जस्ता डाक्टरहरू प्राविधिकहरू हामी उपचार गर्न एक ठाउँ गइरहेको हुन्छौँ, हेर्न गइरहेको हुन्छौँ होइन, त्यहाँबाट हाम्रो लुगा लत्ता जिउमा सरेको हुन्छ भाइरस चाहिँ, त्यसलाई हामीले त्यो फेरेर राम्रोसँग नुहाइधुवाइ गरेर माने निसङ्क्रमणहरू लुगाहरू गरेर अर्को सुरक्षित लुगा नलगाइकन तिनी सरसामान लिएर अर्कोमा पस्यो भने त स्वाभाविक रूपमा सर्छ। त्यसै किसिमबाट व्यापारीबाट सर्ने भयो, किसानबाट। मैले यहीँ काठमाडौँमै देखेको के भने नाम नलिउँ, एनिवे एक ठाउँ सर्यो होइन, रुनुभयो धेरै किसानहरू, के भयो बहिनी भने होइन, अनि उहाँले चाहिँ यस्तो तपाईँ जानुभएको थियो फलानु यो ठाउँमा भन्दा बिरामी भयो हेर्न आऊ भन्नुभयो, म गएँ अनि हेरेँ अनि एक दुईवटा समातेँ, यस्तो झोक्राइरहेको थिएँ, त्यसको भोलिपल्ट त मेरोमा पनि भइहाल्यो, किन त्यही समात्नु भयो, आउनुभयो अनि त्यहाँबाट आफ्नोलाई दाना दिन थाल्नुभयो। सो सिम्पल यहीँ हामीले काठमाडौँमा भोगेको कुराहरू भने यस्ता अन्त पनि भए होलान् होइन, सहयोग गर्न भनेर गइन्छ। कसैकोमा दाना पानी सकिन्छ, ल्याउन म कहाँ त सकियो, तिमी कहाँ अस्तिको बाँकी होला ल्याऊ भन्यो, त्यही रोगीले छोएको अथवा सुली सङ्क्रमित अथवा रोग सङ्क्रमित दाना पानी लिएर गयो। भाँडाकुँडा हामीले सफा गर्दैनौँ, त्यसबाट चाहिँ सर्ने सम्भावना। सबभन्दा हामीले अर्को के फेला पार्यौँ बर्ड फ्लूमा भने गाडी जहाँ चाहिँ कुखुराहरू हेल्दी कुखुराहरू बजारमा लिएर जाने भनेर लिएर लगिन्छ अथवा एक ठाउँबाट अर्को ठाउँमा उत्पादन थलबाट मार्केटमा लगिन्छ, त्यही गाडीमा फेरि दाना पनि लगिन्छ है। अनि त्यही गाडीमा फेरि अब बिरामी अथवा अन्डा अथवा वाटेभर जिनिस उत्पादन सामग्री हालेर फेरि ओसार पसार गरिन्छ र अलिक कम सरसफाइ हुने गर्छ। हामीले यसलाई धेरै नै प्रयास गऱ्यौँ सरसफाइ गर्ने र आजभोलि चाहिँ डिसइन्फेक्सन गर्नुहुन्छ। धेरैजसो फार्म व्यवस्थापकहरू जो सचेत हुनुहुन्छ उहाँहरूले मेटालिक फलामहरूका बनाउनुहुन्छ अनि त्यसलाई इभन पोल्ने उर्ने सरसफाइ गर्नुहुन्छ। त्यो पाटो चाहिँ धेरै नै ध्यान दिनुपर्ने हुन्छ। यहाँ यदि हामीले गरेनौँ भने यो रोग ट्रान्समिसन गर्ने अर्को एउटा ठुलो चाहिँ माध्यम हुन्छ जहाँनिर हामीले ख्याल गरेका हुन्नौँ। अनि सामान्य अर्को चाहिँ त यो कोभिडले हामीलाई के सिकायो भने हामीले मास्क लगाउने, पन्जा लगाउने, अनावश्यक ठाउँमा नछुने होइन, र छुनै पर्यो भने पनि अलिकति कुइनाले गर्ने, हातछिउँ गर्दाखेरि हामीले कुइनाले चाहिँ नाकमा लिएर, यी सबै अभ्यासहरू व्यक्तिगत हाइजिनका अभ्यासहरू बर्ड फ्लूको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छन्। र अर्को महत्त्वपूर्ण के भने राम्रोसँग पकाएर खाने, काँचो चाहिँ खाँदै नखाने, नाङ्गो हातले सुली वा अन्डा वा मासु केही पनि नछुने। तपाईँ ग्लोभ लगाउनु, कम्तीमा बाबा ग्लोभ छैन प्लास्टिकका झोला त आजभोलि पाइन्छन् नि त, त्यो हातमा लगाउनु, त्यसले समाउनु अनि त्यसलाई फेरि डिस्पोज गर्नु, साबुन पानीले हात धुने। हामी यति त गर्न सक्छौँ नि होइन, यति गऱ्यौँ भनेदेखि हामी स्वस्थ रहन सक्छौँ र बर्ड फ्लूको कुनै समस्या हुन्छ जस्तो लाग्दैन। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, डाक्टर प्रदीप केसी,
आयुर्वेद चिकित्सालय नरदेवीमा निर्देशकको रूपमा कार्यरत छु। यस चिकित्सालयले निर्माण गरेको जुन सिंहदरबार वैद्यखानाको तरकिब अनुसार निर्माण गरेको ज्येष्ठ वासादी चूर्ण 5 भाग, गुडुची चूर्ण 3 भाग र एसटी मधु 1 भाग यो मिश्रित एउटा चाहिँ औषधि हामीले निःशुल्क रूपमा वितरण गरेका छौँ। यसलाई चाहिँ बालकदेखि वृद्धसम्म र जुनसुकै रोगहरू, उच्च रक्तचाप, डायबिटिज यी सबै रोगहरूमा प्रयोग गर्न सकिन्छ। यसमा कुनै चिनीहरू अथवा मिश्रीहरू यस्तो पदार्थहरू छैन र यसलाई चाहिँ हामीले 1 लिटर पानीमा 5 चम्चा औषधि राखी त्यसलाई 5 देखि 7 मिनटसम्म उमाल्ने र बनेको काडालाई 50 देखि 80 ml सम्म वयस्कले र बच्चाहरू हुनुहुन्छ भने 30 ml 30 देखि 40 ml चाहिँ सेवन गर्नु होला। दिनमा 3 पटक सेवन गर्न सकिन्छ। यो नरदेवी आयुर्वेद चिकित्सालयले निःशुल्क वितरण गरिरहेको छ र यसको लागि बजारमा हामीले कुनै व्यवस्था गरेका छैनौँ। नरदेवी आयुर्वेद चिकित्सालयमा जुन कार्य समयमा आएर आफ्नो नाम दर्ता गरी निःशुल्क रूपमा उपलब्ध हुन सक्नेछ। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। एनटिभी प्लस, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा यो कार्यक्रम यहाँले दैनिक रूपमा हेर्दै आउनुभएको छ। फरक फरक समयमा विभिन्न सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ। हामी अहिले अन्तिममा यसको विषयमा विस्तृत जानकारी प्रस्तुत गर्नेछौँ। आज हामीले बर्ड फ्लूको विषयमा कुरा गरिरहेका छौँ, किनभने बर्ड फ्लू काठमाडौँ केही ठाउँमा देखिएको छ। त्यसैगरी कोरोना भाइरसको पनि कुरा गरिरहेका छौँ। यसको कुरा त स्वाभाविक रूपमा गर्नैपर्छ हामीले, किनभने संसारलाई पिरोलिरहेको एउटा त्रासको विषय हो यो। अब भने एकैछिन जीवनशैलीकै कुरा गरौँ। विज्ञहरूले के भन्ने गरेका छन् भने हामीले अपनाउने गरेको जीवनशैली हाम्रो रोगको धेरै कारण बन्ने गर्छ। अर्थात् हामीले कस्तो जीवनशैली अपनाउँछौँ हामी निरोगी हुने या रोगी हुने त्यसमा निर्भर गर्छ। त्यसो भए हाम्रो जीवनशैली कस्तो हुनुपर्छ हामीले तयार पारेका छौँ एउटा सेगमेन्ट। आउनुहोस् एकैछिन यो पनि हेरौँ। म डाक्टर सुदर्शन प्रधान, मानसिक रोग विशेषज्ञ र मानसिक रूपमा स्वस्थ बन्नको लागि हामीले आफूलाई के गर्नुपर्छ भन्दाखेरि आफूलाई खुसी बनाउन सक्नुपर्ने हुन्छ। खुसी कसरी बन्ने त भन्दाखेरि आफूले के गर्दाखेरि खुसी हुन्छ। कसैलाई आफ्नो साथीभाइसँग भेट गरेर खुसी हुन्छ कि, कसैलाई आफूलाई मन लागेको परिकारहरू बनाएर खुसी हुन्छ कि, आफूलाई मन लागेको कुरा जे चिज छ त्यसलाई पोख्ने वातावरण हामीले तयार गरिदिनु पर्ने हुन्छ। त्यो हुने बित्तिकै त्यसले के गरिदिन्छ त भन्दाखेरि मन एउटा चाहिँ प्रफुल्लित भएर बसिरहेको हुन्छ र आफूलाई जे मन लाग्छ त्यो चिजमा आफूलाई चाहिँ ध्यान दिने। त्यो गर्दाखेरि कसैलाई दिएर खुसी हुन्छ कि, कसैलाई दान दिएर खुसी हुन्छ कि, कसैलाई जे चिज आफूलाई गर्न मन लाग्ने कुरा हो त्यसलाई चाहिँ लुकाएर त्यसलाई चाहिँ ऊ चाहिँ नगर्ने। त्यो हुँदाखेरि त्यसले के हुन्छ र मानसिक रोग राम्रोसँग ठिक हुन्छ। राम्रोसँग कुनैमा राम्रोसँग औषधि खाइराख्नु पर्ने अवस्था आउन सक्छ। औषधि खाएर राम्रोसँग ठिक हुन्छ भने यसले केही पनि फरक पर्दैन र आफ्नो जीवनशैलीलाई राम्रो व्यवस्थित गर्नको लागि हामीले शारीरिक रूपमा मात्र होइन कि मानसिक रूपमा पनि तन्दुरुस्ती बन्नलाई आफ्नो मनको कुराहरू खुलस्त रूपमा चाहिँ भनेर बस्नुभयो भने जसले कुराहरू बुझिदिन्छ उसले चाहिँ उसलाई भनिदियो भने त्यसले मान्छेलाई चाहिँ राम्रो एउटा चाहिँ मानसिक रूपमा राम्रो जीवनशैली व्यतीत गर्न सकिन्छ जस्तो लाग्छ। मानसिक रोगमा हामीले वर्गीकरण गऱ्यौँ भने कमसल खालको, मजेौला खालको र कडा खालको भनेर हामीले डिभिजन गर्न सक्छौँ साधारण भाषामा, बुझ्ने भाषामा। र कमसल खालको भन्नाले कसो भने क्षणिक रूपमा केही समयको लागि आउँछ र बिस्तारै त्यो आफै ठिक भएर जान्छ। त्यसलाई खालि साधारण कुराकानी गरेर र काउन्सिलिङ गरेर पनि राम्रोसँग ठिक भएर पनि जान्छ। मजेौला खालको भनेको कस्तो भने फेरि पनि बल्झेर आउन सक्ने सम्भावना बढी भइदिन्छ। त्यसमा त्यो डिप्रेसन, बाइपोलर म्यानिया इत्यादिहरू आउन सक्छ। र कडा खालको भनेको चाहिँ नि जटिल लेभलमा र भ्रमहरू सिर्जना हुने र नभएको कुरा आफूलाई हो जस्तो लागेर आउने त्यस्तो खालको हुन्छ। यो प्रायः जस्तो 1% को हाराहारीमा आउँछ र यो चाहिँ कसो भने जिन्दगीभरको लागि औषधि खाइराख्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। र यो पनि कसो भने राम्रोसँग औषधि गऱ्यो भने राम्रोसँग ठिक पनि हुन्छ। र के कारणले गर्दाखेरि चाहिँ यो मानसिक रोग आउँछ त भन्दाखेरि हामीले यसलाई पनि यस्तो किसिमको चाहिँ यो 3टा प्रकारको कारणले गर्दा आउन सक्छ। यो जैविक कारण, यो जेनेटिक कज र चाहिँ नि बायोलोजिकल कज भन्छौँ, साइकोलोजिकल कज भन्छौँ र सोसल कज भन्छौँ। यो 3टा कारणले गर्दाखेरि चाहिँ नि मानसिक रोग आउन सक्ने सम्भावना हुन्छ। र बायोलोजिकल कजमा हामीले आउँदाखेरि हामीले यो प्रायः जस्तो चाहिँ जेनेटिक कजले गर्दाखेरि पनि आउँछ र यो चाहिँ बाउ आमामा कसैले चाहिँ मानसिक रोग छ भने बच्चामा पनि जान सक्ने सम्भावना बढी हुन्छ। र
र साइकोलोजिकल कज भन्नाले बच्चाहरू हुर्किएको वातावरण कस्तो भएको छ, कस्तो किसिमको उनीहरूलाई चाहिँ बढी हेपेर चाहिँ हुर्काएको छ कि कस्तो किसिमको वातावरण हामीले तयार गरेका छौँ, बढी स्कुलमा जाँदाखेरि स्कुलमा चाहिँ बढी पिट्ने कुट्ने बुलिङ गर्ने ऱ्यागिङ गर्ने त्यस्तो खालको चिजहरू बढी भएको छ भने त्यसले पछि मानसिक रोग निम्तिन सक्ने सम्भावना बढी हुन्छ। र सोसाइटीकै कारणले गर्दाखेरि आउने भनेको यो प्रायः जस्तो चाहिँ हाम्रो समाजमा के भन्छ भने धेरै जस्तो चाहिँ रक्सी खाने चाहिँ यो जुन सर्टेन जातहरूमा चाहिँ रक्सीको प्रयोजन एकदमै बढी हुने भएकोले गर्दाखेरि यसमा पछि आएर रक्सीको अत्यधिक सेवन गरेर बस्ने चाहिँ सम्भावनाहरू बढी भइरहेको हुन्छ। यस्तो चिजले गर्दाखेरि के हुन्छ त भन्दाखेरि मानसिक रोग चाहिँ निम्त्याउने सक्ने सम्भावना बढी हुन्छ। यो चिजलाई हामीले रोक्नको लागि हामीले आफूले पनि यो कुरा देखियो भने चाहिँ राम्रोसँग समयमा सही ठाउँमा उपचार गर्नलाई लिएर जान सक्यौँ भने मानसिक रोग विशेषज्ञहरू अहिले धेरैजना पनि छन् र राम्रोसँग गरेर उपचारहरू गराउन पनि सकिन्छ र चाहिँ मानसिक रोग राम्रोसँग ठिक हुन्छ भन्ने कुरा हामीले यो कुरा चाहिँ बुझौँ। कोभिडको चाहिँ कुरा गर्दाखेरि अरू मानिसहरूलाई जसरी यो कोभिडले असर गर्छ, नशा सम्बन्धी बिरामीहरूलाई पनि असर गर्ने तरिकाहरू तिनीहरू नै हो र सावधानीका तरिकाहरू जुन छन् तिनीहरू पनि नशा सम्बन्धी बिरामीले अरू छुट्टै किसिमको सावधानी त्यस्तो कुनै लिनु पर्दैन। जुन सावधानीहरू अरू मानिसहरूले लिनुहुन्छ, अरू बिरामीहरूले लिनुहुन्छ, त्यही सावधानीहरूबाट हामी नशा सम्बन्धी हुने यसका असरहरूबाट पनि बच्न सकिन्छ। अब कहिलेकाहीँ चाहिँ नशा सम्बन्धी बिरामीहरू पहिल्यैदेखि धेरै सिकिस्त हुने हुनाले चाहिँ यसको असर वा यसको जटिलताहरू जुन छ तिनीहरू चाहिँ यो बिरामीहरूमा नशाको बिरामीहरूसँगमा चाहिँ बढी असरहरू देखिन सक्छ र त्यस्तो कुनै शङ्का लाग्यो भने चाहिँ तुरुन्तै हामी हस्पिटल जानु पर्यो र हामीले चाहिँ हेल्थ फेसिलिटिजको जुन छ त्यो चाहिँ सुविधा छिटो लिइहाल्नु पर्यो। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनु पर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनु पर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इन्टहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, कार्यक्रमको समय सकिन आँट्यो। 1 घण्टा बित्न कति बेर पनि लाग्दैन। हामी एकैछिनमा बिदा माग्छौँ। त्योभन्दा अगाडि केही जानकारी हामीले दिनैपर्छ। कार्यक्रम स्वस्थ जीवन यहाँहरूले दैनिक रूपमा हेर्दै आउनुभएको छ एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटाहरीमा। यसका अलावा यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ
अनि अर्को कुरा फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ। अहिले निकै चलनमा रहेको निकै नै चर्चित सामाजिक सञ्जाल फेसबुक पेजमा पनि यहाँले प्रत्यक्ष नै हेर्न सक्नुहुन्छ। हरेक दिन साँझ 5 देखि 6 बजेसम्म नेपाल टेलिभिजनको आधिकारिक पेजमा आफूलाई अनुकूलता मिलेको समयमा यी सामाजिक सञ्जालमा यहाँले जुनसुकै बेला पनि हेर्न सक्नुहुन्छ। कार्यक्रम कस्तो लाग्दैछ सल्लाह प्रतिक्रिया सुझाव पठाउन नबिर्सनुहोला, जुन हाम्रा मार्गदर्शक बन्नेछ। अर्को कुरा यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा या प्रश्न छन् भने हामीलाई पठाउनुहोला। हामी तिनको विषयमा खोजनीति गरेर तिनलाई सम्बोधन गर्दै विज्ञहरू छनौट गरेर कार्यक्रम निर्माण गर्नेछौँ, अर्थात् यहाँहरूका ती समस्याको सम्बोधन गर्नेछौँ। हामी फेरि पनि भन्छौँ जाने बेलामा कोरोना भाइरसको त्रासबाट हामी बच्नु नै छ। भ्याक्सिन आए पनि सबैले लगाइसकेको अवस्था छैन, सतर्क अझै पनि हुनु जरुरी छ। फेरि यसै बिचमा जुन बर्ड फ्लूको पनि कतै कतै देखिएको छ त्यसबाट पनि हामीले बच्नु परेको छ। जे होस् स्वास्थ्यमा सतर्क बनाऊ, सचेत बनाऊ, स्वास्थ्यभन्दा ठुलो कुरो अरू केही पनि छैन। यही आग्रह साथ आजको लागि बिदा माग्छौँ। भोलि फेरि आउँछौँ आजकै समयमा। हस्त नमस्ते।